सो मुनिजी तपाईहरु गाउँ ब्लग देख्न सक्नुहुन्छ, म अझै अगाडि बढ्दै छु। साइडमा चाहिँ तपाईहरु यहाँ मेरो दिदी ब्लग देख्न सक्नुहुन्छ, अझै अघि बढ्दै छु। यहाँ चाहिँ तपाईहरु हाम्रो घरको पर्सनल धारा ब्लग देख्न सक्नुहुन्छ हैन, अनि त्यहाँबाट म अघि बढ्दै छु। यहाँ चाहिँ तपाईहरु टोइलेट ब्लग देख्न सक्नुहुन्छ, ढोका लारेछ नत्र म देखाइदिन्थे तपाईलाई भित्र के गरिराछ भनेर पनि लाइभ देखाउने विचार थियो खासमा। र म अझै अघि बढ्दै छु। तिम्रो फेभरेट बोका कुन हो? यो तीनटामा तिम्रो कुन कुन फेभरेट हो? तीनटामा तिम्रो भैसी फेभरेट? आई एम अ डिस्को डान्सर, डेटामा लाग्यो क्यान्सर। मैले पनि नडाटी भन्नुस्, बेन बेनै कति क्लास दसै लाग्यो। अब यस्तै हो हैन, अब गाउँमा धेरै ब्लग बनाए, अब भ्युज आएन, त्यही भएर अब म चाहिँ भैँसी चढाउन आइसकेको छु हैन गाइस। अब आफ्नो आफ्नो औकातमा आए, अब युट्युबमा भ्युजै नै आइसक्यो, के गर्ने के गर्ने त? भैँसी हेर्ने, टाइम पास गर्ने। बेली ओ बेली, मसँग डराउँछ यो भैँसी, नडराउ न बेली, यसचोटि त नडराउ। बेली माया, बेली माया, यहाँ आऊ न बेली माया, मसँग लास्टै डराउने क्या यो भैँसी। अनि तपाईँहरू देख्न सक्नुहुन्छ, यो चाहिँ खसी हो, यसले चाहिँ मलाई हानु हानु पनि गर्दैछ, किन रिसायो? बोका हो, ए बोका हो, के थाहा छ, चिन्दिनँ। अनि यो बोका चाहिँ मसँग रिसाए जस्तो छ होइन गाइजहरू, पुरै हान्न खोजिरहेको छ कि किन हो पुरै हान्न खोज्दो रहेछ कि यो चाहिँ जङ्गेर। सर त्यो बोकासँग फाइट खेल नि त, वान भर्सेस वान खेल होइन, ए सुसा बाहिरै ठिक छ नि, किन भित्र हाल्ने? बच्चा हो र, पुट बाहिर। हामी सब केटा जाति, अब दिदी र म चाहिँ आज आज हामी घुम्न जाँदैछौँ दिदी, लाइभ एक्जाम्पल हो अनि म त यतिकै जानु पर्ला है, गाउँमा किन हिरो बन्नु पऱ्यो? यतिकै हान्छु नि म, यतिकै हान्छु नि म। चस्मा चाहिँ चाहियो मलाई, मेरो ब्ल्याक चस्मा खै। ओ विजय, काठमाडौँबाट आएको चस्मा खै मेरो, मिल्दैन। तपाईँ कस्तो गोरी रहेछ म भन्दा, ल्याइदिउँ, म जान्छु अब, होइन जुत्ता लाउँछु, यतिकै जान्छु। सो अब म चाहिँ अब आज पल्लो गाउँ घुम्न जाँदैछु, दुर्गेहरूकोमा, दुर्गेहरू हाम्रो मेरो कोबाट फुपूको छोराहरूकोमा जाँदैछु म होइन। अनि सरी, मलाई चाहिँ त्यो रिलेसनहरू आउँदैन क्या, त्यो रिलेसनहरू चाहिँ थाहा छैन मलाई, त्यही भएर भने अब फेरि भगण्डले भने होइन है, त्यही त मलाई थाहा छैन, फुपूको छोरा होइन त। सो म चाहिँ फुपूको छोरामा जाँदैछु, म मात्रै होइन, म र दिदी जाँदैछौँ बाइकमा। मेरो बाइक चाहिँ बाइक होइन, यहाँनिर ठ्याक्क गोठको साइडमा राखेको छु। दिस इज डो, ए पर्दैन हटाउनु, सबै यी रियल देखाउने हो। त्यहाँ चाहिँ मेरो भाइ र साथी उता भित्र छिरिसकेको छ, मेरो भान्जो यहाँनिर पुरै गोठमा के गर्दैछ कि, के हो बाबु त्यो बोका खेलाएको? बोका तिम्रो फेभरेट हो? तिम्रो फेभरेट बोका कुन हो? यो तिनवटामा तिम्रो कुन कुन फेभरेट हो? तिनवटामा तिम्रो भैँसी फेभरेट? ड्याडीको नि भैँसी नै फेभरेट हो होइन त ड्याडी? भैँसी फेभरेट होइन तपाईँको नि? तपाईँको फेभरेट भैँसी होइन यो? गर्नुहुन्छ ल, तपाईँलाई केही भन्नु छ त? केही भन्नु होइन, मैले झगडा गर्ने मन छ, झगडा मसँग छोरासँग किन किन त्यतिकै रहेछ, म त के बुझाउनु होला होइन, त्यतिकै नै लाग्छ। अरू केही भन्नु छ त मलाई? अनि तपाईँ यस्तो किन दुब्लाएको त खै? अर्को मान्छे ल, सो मेरो चस्मा आइसकेको छ, मेरो इन्टरनेसनल चस्मा आइसकेको छ, डेलिभरी निलो निकाल न, निलो निलो ल्याए भन्थ्यो नि, आज यसो निलो लाएर जाउँ भने ठिकै छ, कालै लाउँछ अब, होइन ठिकै छ भाइ भाइ, अब ठिकै छ ल। सो हामी तिन भाइ होइन, अब इङ्ग्लिस बोल्दिनँ न, एउटा बोल्दिनँ न त, एउटा इङ्ग्लिस हान्दिनँ न त। आई एम अ डिस्को डान्सर, छातीमा लाग्यो क्यान्सर, यो फादर नो इङ्ग्लिस भन्नुहोस् त। आई एम ह्याप्पी इङ्ग्लिस, दसैँ लागिसक्यो, बिहानै कति क्लास दसैँ लाग्यो, ल नडाटी भन्नुहोस्, बिहान बिहानै कति क्लास दसैँ लाग्यो? ल ठिकै छ होइन, अब यस्तै हो दसैँमा अलिअलि यस्तै हो होइन, ल ठिक छ। सो अब म चाहिँ अघि बढ्दैछु, यहाँ मुनि चाहिँ तपाईँहरू धान गहुँ ब्लग देख्न सक्नुहुन्छ, यो के हो गहुँ होइन मुनिको? सो मुनि चाहिँ तपाईँहरू गहुँ ब्लग देख्न सक्नुहुन्छ, म अझै अगाडि बढ्दैछु। साइडमा चाहिँ तपाईँहरू यहाँ मेरो दिदी ब्लग देख्न सक्नुहुन्छ, अझै अघि बढ्दैछु। यहाँ चाहिँ तपाईँहरू हाम्रो घरको पर्सनल धारा ब्लग देख्न सक्नुहुन्छ होइन, अनि त्यहाँबाट म अघि बढ्दैछु। यहाँ चाहिँ तपाईँहरू टोइलेट ब्लग देख्न सक्नुहुन्छ, ढोका लारेछ नत्र म देखाइदिन्थेँ तपाईँलाई भित्र के गरिरहेछ भनेर पनि लाइभ देखाउने विचार थियो खासमा।
र म अझै अघि बढ्दै छु अघि बढ्दै बढ्दै म तपाईहरुलाई अब यो के बारी विषय यो के हो इस्कुस हो इस्कुस हो त सो इस्कुस ब्लग देखाउन गइरहेछ इस्कुस ब्लग हेर्नुस् हैन यो चाहिँ मेरो साथी ब्लग देखिहाल्नु भयो यो वहीबाट काठमाडौँबाटै देखेको साथी ब्लग हो यो हैन यो चाहिँ मेरो एकदम बेस्ट फ्रेन्ड हो है हैन बेस्ट फ्रेन्ड हो तर फ्यामिली बराबर है मेरो दाजुभाइ बराबर अनि त्यसपछि तपाईहरु आइज न ए दाजुभाइ बराबर यहाँ आइज न एकले ए एकछिन के एकछिन ब्लग एकछिन एकछिन यहाँ मैले दर्शक महानुभिन्दहरुलाई मैले पुरै मेरो बारी जंगल देखाउँछु भनेछु पर्सनल अनि कहाँ अनि हाम्रो पर्सनल बारी मलाई थाहा छैन तँलाई थाहा छ अनि तँले देखाउनु पऱ्यो नि अँ सो त्यहाँ मेरो भान्जा ब्लग देख्न सक्नुहुन्छ होइन भान्जा त्यहाँ छ ल ठिकै छ यो चाहिँ मेरो गाउँ हो है मेरो गाउँको बाटो ब्लग यो चाहिँ गाउँको बाटो ब्लग देख्न सक्नुहुन्छ अनि यो माथिको यो तपाईँहरूको अब हरियाली ब्लग त तपाईँहरूले अब गाउँमा आएपछि हरियाली नै हरियाली हुन्छ हरियाली ब्लग देख्नै परेन यहाँ मुनि तपाईँहरूले जङ्गल देख्न सक्नुहुन्छ तर यो जङ्गलमध्ये एउटा जङ्गल चाहिँ हाम्रो पर्सनल जङ्गल हो कुन भन्ने नै थाहा भएन क्या मलाई तँलाई थाहा छ त यता होइन माथि हो तैँले बिर्सेछ हामीले तास खेलेको जङ्गल के तास खेलेको ऊ त्यहाँ हो नि ऊ यहाँ हो नि सो यो मेरो भान्जा ब्लग देख्न सक्नुहुन्छ म तास खेलेको जङ्गल देखाउन म अझै अघि बढ्दैछु है तिमीसँग म अघि बढ्दैछु हामी अघि बढ्दै तपाईँ म मात्रै भनेछु सरी हामी हो नि त दुईजना भएपछि सो हामी अघि बढ्दैछौँ अनि यहाँनिर तपाईँहरू के ब्लग देख्न सक्नुहुन्छ यहाँबाट अर्को पहाड अर्को गाउँको ब्लग देख्न सक्नुहुन्छ यो चाहिँ अब मै ब्लग भइहालेँ होइन नेपाली प्लाई ब्लग यो विजय ब्लग देख्न सक्नुहुन्छ होइन अनि तपाईँ यो मुडा ब्लग देख्न सक्नुहुन्छ मुडा ब्लग त्यहाँबाट यो मुडा ढुङ्गा अब यहाँ के हो नि होइन बिग्रेबाट ब्लग देख्न सक्नुहुन्छ अनि यहाँनिर बाइक कुदाउँदाखेरि विजय हिजो लडेको ब्लग यतैतिर हो ए उता माथितिर हो अनि त्यहाँबाट अब म तपाईँहरूलाई पर्सनल जङ्गल मेरो पर्सनल है फेरि त्यो चाहिँ त्यो अरूको जङ्गल होइन अनि फेरि हाम्रो यतातिर त जङ्गलै आफ्नो हुन्छ आफ्नो आफ्नो नाममा भएको जङ्गल हुन्छ हो यही हो नि त असली ल ल तपाईँहरूलाई म यहाँबाट पहिला सो यहाँबाट म तपाईँहरूलाई यो तपाईँहरूले जुन यो गाह्रो लगाएको देख्दै हुन्छ यो चाहिँ अघि भर्खरै मेरो ड्याडी दसैँ लागेर बस्नु भएको थियो नि हो दसैँ लागेको चाहिँ मेरो ड्याडी हो अनि मेरो ड्याडीले नै बनाउनु भएको गाह्रो यो चाहिँ यस्तो ढुङ्गासुङ्गा बोकेर गाह्रो लगाउने क्वालिटी छ क्या हाम्रो ड्याडीकोमा चाहिँ अनि यो गाह्रो लगाउनु भएको यो गाह्रोदेखि मुनितिरको यो तपाईँहरू देख्न सक्नुहुन्छ बाँस सास यहाँ मुनि जङ्गल सङ्गल देख्न सक्नुहुन्छ त्यहाँको हाम्रो आफ्नै जङ्गल है त यहाँबाट म तपाईँहरूलाई जङ्गल चाहिँ अलिक अगाडि लगाएर देखाउँछु यहाँबाट चाहिँ तपाईँहरू बाटो अलिक कठिन छ मित्रहरू तपाईँहरू देख्न सक्नुहुन्छ पढ्नु है त ए लडेर कानलाई भाँचेर मेरो फोन त फुट्दैन नि होइन सबभन्दा महँगो सम्पत्ति नै यही छ युट्युबबाट खासै धेरै कमाइ भएको छैन दर्शक महानुभिन्दहरू तपाईँहरू भ्लगै नहेरिदिने रियाक्सन मात्रै हेरिदिने ड्याङ्की ड्याम माजर चुत म यतै चढ्छु तै पनि ल बाटो एकदम कठिन छ तपाईँहरू देख्न सक्नुहुन्छ दर्शक महानुभिन्दहरू यो कठिन बाटो ब्लग तपाईँहरूलाई म यो एउटा अलि राम्रो हुन्छ ल अघि चाहिँ म ऊ त्यस्तो बाटो कटेर आएको क्या अलि त्यही भएर अलि अप्ठ्यारो भयो फुट्याएर चाहिँ यो गाह्रो चाहिँ हाम्रो ड्याडीले लगाएको पर्सनल गाह्रो हो यो मेरो चप्पल भ्लग देख्न सक्नुहुन्छ यो चाहिँ मेरो काठमाडौँमा टोइलेटमा लाउने चप्पल हो तर यहाँनिर अब बारीमा लाउन मिलिरहेको छ कस्तो देख्नुभयो फाइदा एउटै चप्पलको धेरै फाइदा ओमाको लडिन्छ है क्या सो म चाहिँ डराइ डराइ हिँडेको छु म अलिकति डरपोक छु है गाइजहरू अलि डरपोक भ्लग हो म चाहिँ अनि यो मुनि तपाईँहरू जङ्गल देख्न सक्नुहुन्छ अनि बारी सारी पनि छ नि जङ्गलको बिचबिचमा यो चाहिँ हाम्रो आफ्नै पर्सनल हो कि पर्सनल होइन त अनि त्यहाँ तपाईँहरू इस्कुस भ्लग देख्न सक्नुहुन्छ त्यसले इस्कुस बोक्दैछ होइन पठाउनुमा तपाईँहरूलाई ल यहाँनिर चाहिँ त्यहाँ इस्कुस इस्कुस बोकेको छ ऊ ल्याउनुहोस् त फलेको छ इस्कुस देखा त टक्क यो चाहिँ हाम्रो इस्कुस भ्लग भयो तपाईँहरूको अनि यो चाहिँ हाम्रो बारी यो जङ्गल देख्नुहुन्छ नि तपाईँहरूले यो जङ्गल सबै जङ्गल चाहिँ होइन नि फेरि यहाँनिर अलिकति मात्रै छ धेरै होइन यहाँ अलिकति जङ्गल के यो तपाईँको यो उता मुनि बाटो देखिरह होला यो गाह्रो लगाएकोदेखि यो माथिको सबै होइन यति सबै हाम्रो आफ्नै जङ्गल हो जङ्गल आफ्नो ठाउँ यता वरिपरि देखाउँछु भनेको थिएँ नि त अनि तर म यतातिर नै आउँथेँ है यो यहाँबाट तपाईँहरू सिन यस्तो देख्न सक्नुहुन्छ नि त भोपाल छ नि है अनि त्यहाँबाट यहाँ माथितिर चाहिँ पहिला चाहिँ मैले वाइफाई नचलाए बेला त्यहाँ चढी वाइफाई त्यहाँ चाहिँ अब वाइफाई भ्लग बनाउनु जानुहुन्थ्यो अब वाइफाई भ्लग किन बनाउनु अहिले अब त्यस्तै छ होइन अहिले सिचुएसन ल यो जङ्गल चाहिँ मलाई एकदम देखाउन मन थियो देखाइहालेँ तपाईँहरूलाई दर्शक महानुभिन्दहरू अब यही बाटो फर्किन्छ मेरो दिदीले वहाँनिर पल्लो गाउँ जानलाई अघि रेडी भएर बसिसक्नु भएको छ म चाहिँ यता घुम्दै बसिरहेको छु ए भने जस्तो लाग्यो मलाई त्यही भएर म अब जाँदैछु अब गएको ब्लग है त फर्केर घरतिरै गएको ब्लग घरतिरै गएको ब्लग पछि अर्को डाँडा गएको बाइकमा गएको ब्लग चाहिँ म हाल्दिनँ म है अब बाइकमा चलाएको ब्लग हाल्दिनँ त खै तपाईँहरूलाई दुःख मात्रै धेरै हुने मलाई तपाईँहरू हेर्दैन भने भ्युज दुई आउँछ अनि कसरी कसको लागि ब्लग बनाउनु त हेर्नुहोस् त तपाईँहरूले हेर्न चाहेको नेचुरल ब्लग देखाउन खोजेको त हो नि मैले तर भ्युज आएको खै पैसा आएको खै यहाँ मुनि लगाइरहेको चप्पल आउने पैसा नै आउँदैन युट्युबबाट अनि कसरी ब्लग बनाएर खाने होइन अब दिदी चाहिँ यहाँ पुरै छटपटाइरहनु भएको छ किनकि मैले नै लाने हो नि त बाइक मसँग मात्रै छ दिदीले त बाइक छैन बिचरा चलाउन जान्दैन यस्तो भिरमा चलाउने भने म यो ड्राइभर गाउँ गाउँको पठाउ सर्भिस
अनि अब मैले लगिन छटपटाएर बसिरहेछन् मेरो दिदी है। हिजो मैले के भन्नु अब तेरो पालो हिजो मैले दिएँ आज तेरो पालो अब हिजो पठाओ सर्भिस चाहिँ यसले दिएको दिदीलाई अब आज चाहिँ मैले लगिदिनु पर्ने भयो दिदीलाई यहाँ त तपाईँ लड्नुहुन्थ्यो तिनवटा छामा धेरै नाटक नगर्नु नाटक भयो तपाईँको अलिकति मेरो भन्दा पनि धेरै एक्टिङ गर्नुभयो ओभर एक्टिङ ल अब म फर्केर त्यहाँतिर गएर जुत्ता लगाएर बाइक लिएर आउने भ्लग बनाउँछु है त तपाईँ कुर्नुहोस् अनि गइहाल्नुपर्छ उता बस्दा हुन्छ तपाईँ त्यो बाह्र रोडमै बस्नु ल अब म चार चार घर फर्केर बाइक निकाल्छु अनि बाइक निकालेर दिदीलाई दिदी र म पल्लो गाउँ जाँदैछौँ मेरो फुपूको छोराको भ्लग मिस्टर